लिपुले कालापानी हाम्रो हो, हामीले नेपालीहरूलाई प्रमाण दिन सक्छौँ भारत। यो विषयमा भारत पछाडि नहट्ने, भारतको यथावत अडान। अन्तत नेपालीसँग कुनै पनि हालतमा नझुक्ने भारतको अडान। अरू सिमाना छोडे पनि लिपुलेक कालापानी कुनै हालतमा नछोड्ने भारतको नेपाललाई चेतावनी। एमाले चुच्चे नक्सा सार्वजनिक गर्दा जनदबावका कारण समर्थन गर्न काङ्ग्रेस बाध्य भएको थियो। नेकपा एमाले प्रचण्ड र माधव कुमार नेपालले घात गरेर काङ्ग्रेसै सत्ता चढाएको एमालेको आरोप। नेपालीहरूसँग कुनै पनि हालतमा नझुक्ने भारतीय विस्तारवादको अडान। अरू सिमाना छोडे पनि लिपुलेक कालापानी लिम्पुआधुरा जस्ता कुनै पनि हालतमा सीमा नछोड्ने भारतीय विस्तारवादको अडान। हाम्रो दादागिरी अर्थात् भारतको दादागिरी नेपाल अर्थात् हाम्रो अडान नेपाललाई बताइसकेको भारतीय दलालको भनाइ। भारत सरकारको तर्फबाट दूतावासमा जवाब आइसक्दा समेत नेपाली प्रधानमन्त्री भने निरीह, अझैसम्म कुनै विज्ञप्तिको पत्तो छैन। कालापानी सीमा विवादबारे भारतको स्पष्टीकरण। हाम्रो अडान नेपाल सरकारलाई अवगत गराइसकेका छौँ, कुनै हालतमा झुक्नेवाला छैनौँ। भारतीय दूतावासले भने सीमाबारे भारतको धारणा नेपाललाई जानकारी गराइसकेका छौँ, जे गर्न सक्छ गर। कालापानी चोरिदा समेत मधेसी दलका नेताले भने उग्र राष्ट्रवादी दल नेपाली भारत बीचको सम्बन्ध बिगार्न लागि परे, वृष चन्द्र लाल यिनी को हुन् भन्दै नेपालीहरूको चर्को आलोचना। चुच्चे नक्सा सार्वजनिक गर्दा जनवादका कारण समर्थन गर्न काङ्ग्रेस बाध्य भएको थियो भन्दै नेता महेश बस्नेतले गरे यति बेला निकै चर्को आलोचना। र भारतले नेपाललाई धम्की दिँदै भन्यो लिपिलेखमा सडक निर्माणबारे, भारत त हाम्रो अडान नेपाललाई अवगत गराइसकेका छौँ, नेपालीसँग कुनै पनि हालतमा नझुक्ने भारतको अडान। अरू सिमाना छोडे पनि लिपुलेक कालापानी र लिम्पुआधुरा कुनै हालतमा नछोड्ने भारतले भनेपछि राता रात नेपालको चौतर्फी विरोध। अब हेर्नुहोस् पुरा समाचार। नमस्कार दर्शकबिन, तपाईँहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै साइडमै रहेको बेलायकनलाई पनि दबाउन नभुल्नुहोला। दर्शकबिन, तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि या विदेशदेखि दर्शकबिन हामीलाई रेगुलर हेर्नुहुन्छ या पहिलोपटक हेर्दै हुनुहुन्छ? यदि रेगुलर हो भने रेगुलर, पहिलोपटक हो भने पहिलोपटक हेर्दैछु भनेर कमेन्ट बक्समा गई कमेन्ट गरी एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, आउनुहोस् विशेष खबरबाट सुरु गरौँ। दर्शकबिन, तपाईँहरूलाई एउटा सानो रिक्वेस्ट गर्न चाहे। दर्शकबिन, यो भिडियोलाई जतिजनाले हेर्दै हुनुहुन्छ त्यतिजना नेपाली मनहरूले लाइक गर्न नभुल्नुहोला र कमेन्ट बक्समा गई भारतीय विस्तारवाद मुर्दावाद कालापानी लिपुलेख हाम्रो हो भनेर कमेन्ट बक्समा गई प्रत्येक नेपाली नागरिकहरूले देशप्रति माया राख्दै तपाईँहरूले देशको माटोलाई माया गर्दै देशको भूभाग बचाउनको लागि अवश्य पनि यो भिडियोलाई सक्दो सेयर गरिदिनुहोला। किनभने दर्शकबिन, भारतीय विस्तारवाद दलालहरूले नेपालको भूभाग लिपुलेक कालापानी लिम्पुआधुरा जस्ता नेपालका मुटु चोरेर लान कोसिस गरिरहेको छ। दर्शकबिन, अझ खुलेआम भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले धम्की दिँदै अझ हिज मात्रै भारतीय दूतावासले कालापानी लिपुलेक लिम्पुआधुरा जस्ता भारतका भूभागमा आफ्नो अर्थात् भारतको अडान रहेको विज्ञप्ति मार्फत जानकारी दिएको छ। तर नेपालका प्रधानमन्त्री शेरबहादुर देउवा भनिने दर्शकबिन नेपाल सरकारका पात्र मानिने दर्शकबिन यति बेला नेपाल सरकारको तर्फबाट भने उनी मुखदर्शक बनिरहेका छन्। लिपुलेक हाम्रो हो, हामीले नेपाललाई प्रमाण दिन सक्छौँ, भारतले यो विषयमा भारत पछि नहट्ने अडान यथावत राखेको नेपालीहरूलाई जानकारी दिएको छ। दर्शकबिन, नेपाल भारत सीमा विवाद किन भयो भनेर यति बेला आकलन गर्नुपर्ने अवस्था आएको छ। लिम्पुआधुरा कालापानी लिपुलेक नेपालीको हो, हाम्रो हो, दलाल शासक चाहिँदैन, देश बेच्न पनि पाइँदैन हो। दर्शकबिन, भारतीय विस्तारवाद मुर्दावाद, कृपया यो भिडियोलाई अन्तिमसम्म हेरेर आमाको एउटा नेपाल आमा बचाउनको लागि सक्दो सेयर गरेर गरिदिनुहोला। किनभने प्रत्येक नेपाली सामु गएपछि प्रत्येक नेपालीहरूले भारतीय दलाल विस्तारवादको विरोध गर्न सकुन् हो। दर्शकबिन, नेपाल सरकारले कूटनीतिक माध्यमबाट कुनै पनि पहल नगरेको अवस्था रहेको छ। इतिहासदेखि वर्तमानसम्मका नेपाली सत्ताधारीहरू जबसम्म नेरो बनिरहन्छन् नि दर्शकबिन, तबसम्म दुई चारजना
लैनचौरमा काठमाडौँमा उफ्रिएर कुनै पनि हालत हुने छैन। हेपा मिचा अतिक्रमणकारी भारतीय विस्तारवादपछि हट्नेवाला कुनै पनि हालतमा छैन। एउटा कुरा गरिदिनेछ, तार्दिनेछ। हो दर्शकबिन, अतिक्रमित भूभागमा गएर 2-4 हजार नेपालीहरूले प्राण नलिए, प्राण नदिए के बलिदान नगरेसम्म अन्तर्राष्ट्रिय समुदायले पनि यो विषयमा थाहा नपाउने अवस्था छ। भारतले गुपचुप रूपमा यो विषय नेपालको आमाको छातीमा बुट बजार्नेछ। हो दर्शकबिन, भले युद्ध नजितिएला तर पनि अब भारतीयका अत्याचारका विरुद्ध लड्न खुट्टा कमाउनु हुन्न। अवश्य पनि लेखेर हुन्छ कि पढेर हुन्छ कि दर्शकबिन बोलेर हुन्छ कि लडेर हुन्छ कि अवश्य पनि भारतीय विस्तारवादसँग अब लड्ने दिन आएको छ। दर्शकबिन, सत्ताधारीहरूले भनौँ हामी नपुंसक हौ भनेर होइन भने यो अत्याचारका विरुद्ध युद्धको पहलको श्रृङ्खला घोषणा समेत गर्नुपर्ने अवस्था हो दर्शकबिन, निकाल्नै पर्छ। दर्शकबिन, यसैबीच नेपाल स्थित भारतीय दूतावासले नेपाल भारत सीमाका सम्बन्धमा भारत सरकारको धारणा सार्वजनिक यथावत रहेको स्पष्ट र अडान राखेको छ। नेपाललाई कुनै पनि हालतमा लिपुलेख नछोड्ने भारतीय विस्तारवाद दलालहरूले भनेका छन्। नेपाल भारत सीमा समस्याबारे हालै नेपालमा आएका समाचार एवं विज्ञप्तिबारे मिडियाले सोधेको प्रश्नमा भारतीय दूतावासका प्रवक्ताले यस्तो प्रतिक्रिया दिएपछि नेपालभरि हैलाखैला मच्चिएको छ। दर्शकबिन, भारतले भनेको छ दुई मुलुकबीच स्थापित अन्तर सरकारी संयन्त्रहरू वार्ता तथा संवादका लागि सबैभन्दा उपयुक्त माध्यम हुन् भन्ने आफूले धारणा रहेको समेत स्पष्ट पारेको छ। दर्शकबिन, तर नेपालहरूलाई यिनीहरूले झुक्काउने बाहेक अरू केही गर्न नसकेको अवस्था देखिएको छ। दर्शकबिन, द्विपक्षीय सुल्झाउन बाँकी रहेका सीमा सम्बन्धी विषयहरूलाई सधैँ हाम्रो निकट तथा मैत्री द्विपक्षीय सम्बन्धको मर्मका आधारमा सम्बोधन गर्न सकिन्छ दूतावासले भनेको छ। दर्शकबिन, तर भारतीय पक्षले नेपाली भूमि हडप्ने नीति आजदेखि होइन उहिलेदेखि लिएको छ। केही साता अघि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नै नेपाली भूमि लिम्पुवाधुरा सडकमा निर्माण भइरहेको बताएका थिए। मोदी आफैले नेपाली भूमिमा सडक बनेको बताए पनि शेरबहादुर देउवा नेतृत्वको सरकारले भने यस विषयमा अझैसम्म पनि दर्शकबिन केही नबोलेको अवस्थामा नेपालीहरू निकै निराश भएका छन्। नेपालको लिपुलेख लिम्बुवाधुरा र कालापानी सहितको नक्सा जारी गरेपछि भारतले ऐतिहासिक प्रमाण बिनाको भनेर प्रतिक्रिया समेत दिएको थियो। दर्शकबिन, यसको बारेमा तपाईँहरूले मनमा लागेको प्रतिक्रिया र भारत विरोधी अभिव्यक्ति दिनुहोला भन्न चाहँदै दर्शकबिन यो भिडियोलाई सक्दो सेयर गर्न पनि नभुल्नुहोला। बिन अन्तत नेकपा एमाले चुच्चे नक्सा सार्वजनिक गर्दा जनदबावका कारण काङ्ग्रेसले समर्थन गरेको थियो, होइन भने समर्थनै गर्ने थिएन भन्दै नेकपा एमालेका नेता महेश बस्नेतले अभिव्यक्ति दिएको यति बेला सत्य साबित हुँदै गएको छ। किनभने दर्शकबिन, यति बेला समन प्रधानमन्त्री शेरबहादुर देउवाले नेपालको भूभागबारे कुनै पनि अभिव्यक्ति नदिएको अवस्थामा निरीह बनिरहेका छन्। दर्शकबिन, यता लिपुलेख कालापानीबारे बाटोबारे प्रतिवाद गर्न राप्रपाले समेत माग गर्दा प्रधानमन्त्री शेरबहादुर देउवा अर्थात् नेपाल सरकार निकै मौन बसेको प्रति नेपाली जनताहरू निकै निराश भएका छन्। हो दर्शकबिन, नेपालको भूमि चोरिँदैछ तर नेपालीहरू सुतेर बसिरहेको अवस्था हो र भने दर्शकबिन हो, नेपालीहरूलाई फेरि पनि भारतले निकै खतरनाक धम्की दिएको छ। दर्शकबिन, भोलि बिहान मैले तपाईँहरूलाई नमस्कार भन्न नसक्ने दिन समेत आउन सक्ने देखिएको छ। दर्शकबिन, सीमा विवादबारे भारतले स्पष्टीकरण गर्दै हाम्रो अडान नेपाल विरुद्ध नेपाल सरकारलाई यथावत रहेको छ भनेको छ। हो दर्शकबिन, भारतले नेपालसँगको सीमा विवादबारे मुख खोलेको छ। आखिर त दर्शकबिन, प्रधानमन्त्री शेरबहादुर देउवाले मुख नखोल्दै भारतीय विस्तारवादहरूले कालापानी हामीले लिएर छोड्ने भनेर नेपालीहरूलाई धम्की दिएका छन्। दर्शकबिन, तपाईँहरू नेपालीको सच्चा छोरा हुनुहुन्छ, नेपालको सच्चा सपुत हुनुहुन्छ भने यो भिडियोलाई 3 करोड नेपाली सामु सक्दो सेयर गरी तपाईँहरूले अवश्य पनि यो भिडियोलाई लाइक गर्दै सबै सामु पुर्याउन नभुल्नुहोला। भारतीय विस्तारवाद विरुद्ध नेपालीहरू एकजुट हुन पनि नभुल्नुहोला।
हो दर्शकबिन, नेपालीसँग कुनै पनि हालतमा नझुक्ने, भारतको अडाना अरू सिमाना छोडे पनि लिपुलेक र कालापानी कुनै पनि हालतमा नछोड्ने, भारतले नेपालीहरूलाई दादागिरी देखाउँदै चेतावनी दिएको छ। दर्शकबिन, यो भिडियोलाई तपाईँहरूले एक नेपाली सच्चा नेपाली हुनुहुन्छ भने लाइक गर्नुहोला, दर्शकबिन कमेन्ट गर्नुहोला। 3 करोड नेपाली सामु तपाईँहरूले अवश्य पनि सेयर गरेर सबै सामु पुर्याउन पनि नभुल्नुहोला। भारतीय विस्तारवाद विरुद्ध सबै नेपाली एकजुट हुन पनि नभुल्नुहोला। दर्शकबिन, नेपालले भारतले नेपालसँगको सीमा विवादबारे आधिकारिक धारणा सार्वजनिक गरेको छ। हो दर्शकबिन, काठमाडौँ स्थित भारतीय दूतावासले शनिबार विज्ञप्ति जारी गर्दै नेपालको सिमानालाई लिएर भारत सरकारको अडान यथावत रहेको बताएको छ। दर्शकबिन, कालापानी, लिम्पुवा, धुरा, लिपुरेक जस्ता नेपालका भूभाग भारतले चोर्ने अथवा भारतले हडप्ने यथावत कुरा भारतको रहेको बताएको छ। नेपाललाई घुमौरो पारामा धम्की दिएको छ, सरकारले जानकारी गराएको समेत उनले बताएको छ। नेपाल भारत सीमालाई लिएर भारत सरकारको अडान सर्वविविध, सुसङ्गत र स्पष्ट भएको भारतले बताएको छ। नेपाल सरकारलाई यसबारे जानकारी गराइसकेको छ भारतीय दूतावासले जानकारी गरेको विज्ञप्तिमा भनिएको छ। हो दर्शकबिन, भारतले विवाद उत्पन्न भएका सीमाका विषयमा अन्तर सरकारी संयन्त्रबीच सञ्चार र सम्वाद भइरहेको बताएको।